झट्ट हेर्दा पेरिस जस्तो देखिने यो अत्यन्त सुन्दर ठाउँ खरसाङ बजार। यहाँबाट सुरु हुन्छ खरसाङदेखि दार्जिलिङसम्मको यात्रा र हामी अगाडि बढिरहेका छौँ खरसाङदेखि दार्जिलिङसम्मको रेल यात्रा। यो सानो टोय ट्रेन जुन दार्जिलिङको गहनाको रूपमा लिइन्छ दर्शकवृन्द, र यदि तपाईँ दार्जिलिङ जानुभएको छैन अनि दार्जिलिङको यो सानो ट्रेन चढ्नुभएको छैन भने अवश्य पनि तपाईँले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईँले दार्जिलिङसम्म खरसाङदेखिको यात्रा तय गर्नुहुनेछ। तपाईँले देखिरहनु भएको छ बीच बाटोबाट यसरी रेल कुदिरहेको छ, त्यहीँबाट मानिसहरूको यात्रा पनि भइरहेको छ, त्यही बाटोमा गाडीको यात्रा पनि भइरहेको छ। तपाईँले देखिरहनु भएको छ यति रमाइलो यात्रा, यति बिस्तारै सबै दृश्यहरूको अवलोकन सजिलै गर्न सकिने यो रेल यात्रा खरसाङदेखि दार्जिलिङतर्फ लागिरहेको छ दर्शकवृन्द। यदि तपाईँ खरसाङदेखि दार्जिलिङ रेल यात्रा गर्नुभएको छैन भने यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्, अवश्य पनि तपाईँको राम्रो यात्रा हुनेछ। तपाईँलाई म देखाइरहेको छु यो रेल यात्रा जुन खरसाङ बजारदेखि बिस्तारै अगाडि दार्जिलिङतर्फ लागिरहेको छ। म सबै यात्रालाई मैले बोलेर भनेर भन्दा पनि तपाईँले आफ्नै तरिकाले हेर्नुहोस् र आफ्नै तरिकाले बुझ्नुहोस् यो दार्जिलिङको रेल यात्रा। यदि च्यानल मन परे सब्सक्राइब गर्न पनि नबिर्सनुहोला, ताकि हामीले हालेका हरेक राम्रा राम्रा भिडियोहरू तपाईँले छुटाउनु हुने छैन। यदि तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँ पनि खरसाङदेखि अगाडि लाग्नुहोस् दार्जिलिङतर्फ, म पनि त्यही ट्रेनमा बसेर तपाईँसँगै यात्रा गर्नेछु।